वर्षौदेखि सामाजिक उत्पीडन र जलन खेप्दै आएका पर्वत गोदामका दलित समुदायलाई सार्वजनिक मठ मन्दिरमा पूजाआजा गर्न निषेध गरिएपछि उनीहरूले आफ्नै मन्दिरको स्थापना गरे देवीको मूर्ति सजाए र आफै पुजारी बने अनि शङ्क फुक्न थाले अब सबैको देवता एउटै भएसे भगवान् एउटै भएपछि त हामीले सबैले एउटै गर्नु पाए राम्रो हुन्थ्यो अब हामीलाई पस्नै दिनुहुन्न त्यसमा त धेरै चिन्तै हुन्छ नि सर सबै मिलिजुली है गर्न पाएदेखि राम्रो हुन्थ्यो अब दिनुहुन्न त अब के गर्नु अब टाढा टाढा त गर्छ त आफ्नो खुसीले गर्नु पाइयो तर हाम्रो यस्तो चिनाजानेको मन्दिरमा हामीले पूजा गर्न पाइन्न सर म डराउनु त डराउनु म भित्र चाहिँ म भित्र जाने नजाहिँदाखेरि त म डराउनु त कुरो गर्नु धोका ढोकाइरह दिन्छु तर मलाई फरक पर्छ कि त्योको ला नलाइदिने र पन्चा नदिने मलाई यति दुःख लागेको छ कि केही दलित अगुवा मिलेर दुई हजार चौन्न सालमा मन्दिरको स्थापना गरेका हुन् त्यस समय मन्दिर स्थापना गर्न सजिलो भने थिएन सार्वजनिक जग्गामा मन्दिर बनाउन उनीहरूका लागि अप्ठ्यारो थियो त्यसैले आफ्नै जग्गामा मन्दिरको जग बसाए दलितले आफ्नै मन्दिर बनाएर धर्मलाई अपवित्र बनाउन खोजे भन्नेहरू पनि भए तर उनीहरू रोकिएनन् यहाँ पचासभन्दा बढी घरदुरी दलितहरूका छन् यो दलित बस्तीमा भनौँ न अब हामी अन्त परिवार बिकर हामी सार्गी यो अनि वास्तविक सार्गीको एउटा हिसाब के थियो भने चाहिँ हाम्रो वर्तवन नहुने के अनि मोर बाग पऱ्यो भने अनि फेरि फेरि कपाल काट्ने तो खालको प्रक्रिया थियो त्यो हिसाबले मन्दिरमा पवित्र हुन्छ भन्ने हिसाबले त्यो पनि हामीले गरियो र हाम्रो त्यस्तो कालको घटना घट्यो भने हामीले कपाल काट्ने त्यसरी चाहिँ उसलाई चोखो बनाउने एउटा हिन्दू संस्कार अनुसार त्यो खालको कुरो छ आफूहरूले बनाएको मन्दिर दलितको मात्र नभई सबै जात र धर्मको भएको उनीहरू बताउँछन् मन्दिरको बाटो हुँदै ओहोर दोहोर गर्नेहरूले हात निधारमा लगेर ढोगेको देख्दा मन्दिर बनाएर पुण्य कमाएको महसुस गर्छन् उनीहरू आफ्नै मन्दिरमा पूजापाठ गर्न पाएकोमा दलित समुदायका मानिस खुसी त छन् तर यो समाजले आजका दिनमा समेत मान्छेका रूपमा आफूहरूलाई व्यवहार नगरिदिँदा उत्तिकै दुखी पनि छन् अब कसैको के अब मलमी गइयो मलमी गयो अरे त्यो के भन्छ अरे त्यो उहाँ उ गर्ने बेलामा के भन्छ त्यो तर्पण दिने होइन अब तर्पण दिन मलमी ग तर्पण दिन त पाउनु पऱ्यो नि होइन तर्पण दिँदाखेरि अब जानै सकिन्न हजुर त्यहाँ कसैले मलामी गयो तर्पण दिन पाइएन पाइन्न हजुर त्यहाँ गएपछि कुकुर भन्छ त्यहाँ टाढै बसो टाढै बस्यो तर्पण दिन पाइँदैन अनि केही भन्दाखेरि अनि कसैले केही भनिदिँदा भनिहाल्यो भनिहाले त दुखः लाउँछ पीडा हुन्छ बोलाउँ भने त्यस्तो पीडामा के बोलिदिने नबोल्नु के अनि अनि त्यसै त आफूलाई चाहिँ झन् कति पीडा हुन्छ कतिबाट चाहिँ अब समाजमा नगइदिएर पनि भएको छैन गएर नि भएको छैन केही हेरेँ नि सुख छैन हेर्नुहोस् हामी त मैले त भनिहालेँ म व्यक्तिगत रत्न त मान्छे होइन भन्छु मैले मान्छे मान्छे एउटै हो नि फरक किन भयो श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो बनाउँछौँ सुन्दर मूर्तिहरू सजिन्छन् मन्दिर महलहरू बजाउँछौँ हामीले बाजा गाजा गुन्जिन्छन् पाखा पर्वतहरू गायक दीपक लिम्बूले गाएको यस गीत फगत अक्षर होइन यो त समाजको यथार्थ तस्बिर हो जहाँ दलित भएकै कारण उनीहरूलाई मन्दिर छिर्न सक्त शक्त मनाइन्छ सुमनसङ थापा ग्यालेक्सी फोके पर्वत